बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पहरेलको नमस्कार। आज कार्यक्रममा कोभिड विरुद्धको खोप सम्बन्धी विवरण अध्यावधिक गर्ने विषयमा स्वास्थ्य मन्त्रालय र स्थानीय सरकारका पदाधिकारी बीच मत बाजाबाज। रिपोर्ट पठाउने कुरामा पनि त्यतिकै चाहिँ महसुस गरिदिनु पर्यो भन्ने हाम्रो चाहना हो। इम्पोर्टेन्ट चाहिँ काम हो कि रिपोर्टिङ हो हैन? स्थानीय तह निर्वाचनको आचार संहिता कहिले तय हुन्छ? आचार संहिता एक दुई दिनभित्र त्यो निर्णय हुन्छ। निर्वाचन आयोगका प्रवक्ता र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसले युक्रेनमाथि हमला गर्ने सम्भावना अझै उच्च रहेको अमेरिकी राष्ट्रपतिको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले युक्रेनमा रुसी हमलाको उनकै शब्दमा स्पष्ट सम्भावना रहेको भन्दै सजग गराएका छन्। उनले युक्रेनी सीमाबाट रुसी फौज फिर्तीको खबरलाई अमेरिकाले अझै पुष्टि नगरेको बताए। मस्कोले भने त्यसअघि आफ्ना केही फौज फर्कन थालेको घोषणा गरेको थियो। रुसी नागरिकहरूलाई सिधा सम्बोधन गर्दै बाइडनले उनीहरू आफ्ना शत्रु नभएको बताएका छन्। तर हमला भएको अवस्थामा प्रतिबन्ध लगाउन आफूहरू तयार भएर बसेकोमा उनले जोड दिए। मस्कोले हमलाको योजना रहेको कुरालाई अस्वीकार गर्दै आएको छ। तर राष्ट्रपति पुटिनले युरोपमा आफूले युद्ध नचाहे पनि आफ्ना सुरक्षा चासोको सम्बोधन हुनुपर्ने बताएका छन्। युक्रेनी अधिकारीहरूले आफ्ना रक्षा मन्त्रालय र दुईवटा ब्याङ्कका वेबसाइटहरू साइबर हमलामा परेको जनाएका छन्। युक्रेनको साइबर सुरक्षा केन्द्रले त्यो कसले गराएको भन्ने आफूलाई थाहा नभएको तर त्यो रुसले नगरेको होला भन्न समेत नसकिने जनाएको छ। कयौँ घण्टासम्म रक्षा मन्त्रालयको वेबसाइटको मुख्य पृष्ठमा त्यसमा सुधारको काम भइरहेको जनाइएको थियो। तर अहिले त्यसले काम गर्न थालेको छ। दुई ब्याङ्कहरूले भुक्तानी र एप प्रणालीमा समस्या झेलेका थिए। ब्रिटेनका राजकुमार एन्ड्रयूले अब यौन दुर्व्यवहारको मुद्दामा अमेरिकी अदालतमा मुद्दा खेप्ने छैनन्। आफूलाई आरोप लगाउनेमाथि एउटा आर्थिक मिलापत्र गर्ने सहमतिमा पुगेसँगै त्यस्तो विकासक्रम देखिएको हो। राजकुमार एन्ड्रयूले यसअघि भर्जिनिया जुफ्रेका दाबीको अदालतमा सामना गर्ने बताएका थिए। बीबीसीकी डानिला रेल्फ भन्छन्, न्युयोर्कको अदालतमा पेश गरिएका कागजातमा राजकुमारले कुनै दायित्व वहन गर्ने कुरा उल्लेख छैन। तर उनीहरूले राजकुमारले पीडितका अधिकारका लागि जुफ्रेलले खडा गरेको एउटा परोपकारी संस्थालाई उल्लेख्य दान दिने जनाएका छन्। बीबीसी संवाददाताको भनाई, कानुनी कागजातमा जुफ्रेलाई दुर्व्यवहारको प्रमाणित पीडित भनिएको छ र राजकुमारले यौन दुराचारी जेफ्री एफ्टिनसँगको सम्बन्धका लागि खेद व्यक्त गरेको उल्लेख छ। क्यानाडाको राजधानी सहरका प्रहरी प्रमुखले राजीनामा दिएका छन्। कोभिड खोप सम्बन्धी व्यवस्थालाई लिएर भएका प्रदर्शनमाझ पिटर स्लोलीले ओटावाका बासिन्दाबाट बढ्दो रूपमा आक्रोश र आलोचना खेपिरहेका थिए। त्यस्ता प्रदर्शनका कारण राजधानी 3 साता ठप्प भएको थियो। केहीले प्रहरी त्यसमा मुख दर्शक बन्दै प्रदर्शनकारीलाई इन्धन र अन्य आपूर्तिका सामग्री उनीहरूका क्याम्पसम्म लैजान दिएको बताएका थिए। प्रदर्शनसँग जुझ्न भन्दै अहिले त्यहाँ प्रधानमन्त्री जस्टिन ट्रुडोले आपतकालीन शक्तिहरू बिउताएका छन्। र प्रशान्त टापु राष्ट्र टोङ्गामा गत महिना भएको ज्वालामुखी विस्फोटन र त्यसले निम्त्याएको सुनामीका कारण नराम्ररी असर पुगेको समुद्र मुनिका दूरसञ्चार तारको अवस्था सुरुमा सोचिए भन्दा निकै धेरै खराब पाइएको बताइएको छ। त्यसलाई पूर्ववत अवस्थामा ल्याउन नसक्दा अहिलेसम्म टोङ्गामा स्याटेलाइटका भरमा सीमित सञ्चार सुविधा मात्र उपलब्ध छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। सबै स्थानीय तहले कोभिड विरुद्ध खोपको अध्यावधिक विवरण नपठाउँदा खोपबारे थप योजना बनाउन समस्या भएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। त्यस्ता स्थानीय तहको सङ्ख्या 100 भन्दा बढिरहेको र बारम्बार ताकेता गर्दा समेत विवरण नआएको उनीहरूको गुनासो छ। स्थानीय तहका अधिकारीहरू भने आफूहरूले जिल्ला र प्रदेशलाई नियमित रूपमा विवरण पठाउने गरेको बताउँछन्। नेत्र केसीको रिपोर्ट सुनौ। केही समयदेखि झन्डै 24 लाख कोभिड खोप हराएको चर्चा चुलिएपछि स्वास्थ्य मन्त्रालयले छानबिन समिति नै गठन गर्यो। स्वास्थ्य मन्त्रीलाई बुझाइएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक नभए पनि अधिकारीहरूले भने स्थानीय तहहरूलाई खोपको दैनिक विवरण अद्यावधि गर्न बारम्बार भन्दा समेत उनीहरूले चासो नदिने गरेको बताएका छन्, जसका कारण आएको खोप पठाउन र खोप लगाउने योजना बनाउन समस्या भएको उनीहरू बताउँछन्। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखा निर्देशक डाक्टर रुद्र मरासिनी, विवरण चाहिँ रेकर्डिङ रिपोर्टिङ त गर्नु पऱ्यो नि त, खोप गरिसकेपछि त भण्डारमा पनि छ, स्टकमा
रूपमा देखाइदिनु पर्यो, लगाएको खोप चाहिँ यति लगायो भनेर सिस्टममा हालिदिनु पर्यो, सबै अनलाइन सिस्टम छ होइन, आज नभए भोलि त गर्न सकिन्छ नि, हामीलाई प्लान गर्न सजिलो हुन्छ, पठाउन सजिलो हुन्छ, अब कुनै ठाउँमा गएर चाहिँ खोप स्टक बसिरहेछ, दुई दिन अगाडि चाहिँ मेरो त खोप एक्सपायर हुनलाई भनेर भन्नु, जिम्मेवारी पूर्ण उहाँहरूले तरिकाले खोप लगाउनु भयो त रिपोर्ट पठाउने कुरामा पनि त्यतिकै जिम्मेवारी महसुस गरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ चाहना हो सङ्घीय सरकारको। कतिपय स्थानीय तहले खोपको विवरण अद्यावधि गर्ने विषयलाई प्राथमिकतामै नराखेको आरोप स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको छ। स्थानीय तहका पदाधिकारीहरूले भने खोपको विवरण अद्यावधि गर्ने काम स्थानीय तहहरूबाट लगातार भइरहेको दावी गरेका छन्। आफूहरूले जिल्ला स्वास्थ्य कार्यालय र प्रदेशलाई दिने विवरण लिन केन्द्र सरकारले संयन्त्र बनाउनु पर्ने उनीहरूको भनाइ छ। नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठ, स्थानीय तहबाट चाहिँ कुनै पनि पालिकाले कति खोप आयो, कति लगायो, कति वर्षका लगाए, ती सबै रेकर्ड चाहिँ जिल्ला जनसङ्घ मार्फत पठाएको छ, त्यसको समस्या छैन, प्रदेशमा पनि पठाएको छ, हामीले सिधै सङ्घीय सरकारलाई पठाउँदैनौँ, स्थानीय सरकारले जो दिने भने उसले काम गरेका छ, इम्पोर्टेन्ट चाहिँ काम हो कि रिपोर्टिङ हो, होइन रिपोर्टिङ सेकेन्डरी कुरा हो, तर रिपोर्टिङ पनि तपाईँले चाहिन्छ, त्यस कारणले आफ्नो संयन्त्र परिचालन गर्नु पर्यो। गाउँपालिका राष्ट्रिय महासंघका महासचिव पञ्चलाल तामाङ भने विवरण नपठाउने स्थानीय तहको नामसहितको जानकारी आफूहरूलाई उपलब्ध गराइएमा सहजीकरण गर्ने बताउँछन्। कतिपय स्थानीय तहमा सञ्चारको समस्या र कतिपयमा जनशक्ति अभावका कारण पनि खोपको विवरण अत्यावधिक नभएको हुन सक्ने स्थानीय तहका पदाधिकारीहरू बताउँछन्। नेपालमा हालसम्म कोरोना भाइरस विरुद्धको 4,78,00,000 मात्र खोप भित्रिएको छ भने 3,55,00,000 मात्र खोप लगाइसकिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। नेत्र केसी, बीबीसी, काठमाडौँ। अर्को प्रसङ्ग, निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि आचार संहिताको टुङ्गो उसकै शब्दमा अबको एक दुई दिनभित्र लगाइसक्ने बताएको छ, तर परिस्थिति हेरेर त्यसलाई लागू गरिने उसको भनाइ छ। चुनावको मिति घोषणा भएको दिनलाई मतदाता हुन 18 वर्ष उमेर पुरा हुने अन्तिम दिन मान्ने चलनलाई यसपालि परिवर्तन गरेपछि थप 2,00,000 नयाँ मतदाताले भोट हाल्न अवसर पाउने आयोगको भनाइ छ। यसै सन्दर्भमा हामीले आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई सम्पर्क गरी सबैभन्दा पहिले चुनावको विस्तृत कार्ययोजना कहिले सार्वजनिक गर्नुहुन्छ भनेर सोधेका छौँ। कार्यपालिका आयोगले सूचित गरिसक्यो के कामहरू चाहिँ कार्यपालिका बमोजिममा गर्ने त्यहाँ उल्लेख छ, र अब त्यो सबै नाम नामै सिटिएट सहित कहिले के गर्ने भन्ने चाहिँ त्यो आन्तरिक कार्यविधि भएको हुनाले त्यो चाहिँ बाहिर नल्याउने भन्ने कुरा छ। तर अब कानुनले पञ्चानब्बे दिनमा जुन गर्नुपर्ने तपाईँहरूले बाध्यता छ, कसरी मिलान गर्नु भएको छ? होइन, यो एकदम हामीलाई अहिले समय चाप छ, तर पनि कतिपय कामहरू फास्ट ट्र्याकमा गरेर अझ बढी खटेर साँझ बिहान विधाको लगायतको टाइमहरू खटेर पनि हामीले 120 दिनको सट्टा जुन हामीलाई 90-95 दिन प्राप्त भयो त्यसमा काम गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। तपाईँहरूले यो कार्यतालिका टुङ्गो लगाएपछि अब राजनीतिक विवाद देखा परेको छ मुख्य राजनीतिक दलहरूमा, त्यसले चाहिँ कस्तो होइन निर्वाचन रिलेटेड के विवाद छ र छैन, अन्य विवादले चाहिँ निर्वाचनलाई के असर गर्छ र? तर चुनाव बिथोल्न खालका ल्याइएको अब त्यो कुरा त हामी परिकल्पना गर्दैनौँ, आयोगले परिकल्पना गर्दैन, आयोगले सरकारले तोकेको मितिमा निर्वाचन हुन्छ भन्ने हो। अब अन्य इस्युहरू अब मुलुकमा त्यस्ता इस्युहरू त आइरहन्छन् नि, अब 18 वर्ष पुरा हुने निर्दिष्ट समय पनि पहिलेको भन्दा फरक गरिया छ यसपटक, अब त्यो चाहिँ अब मतदाता संख्यामा कति भिन्नता ल्याउँछ? योभन्दा अगाडिको आयोगको अभ्यास के हो भने सरकारले घोषणा गरेको मितिलाई कट अफ डेट मानेर त्यो मितिमा 18 वर्ष पुगेका नागरिकहरूले निर्वाचनमा भाग लिन पाउने अवस्था हो। तर अब अहिले के भयो भने त्योभन्दा 3 महिना पछि 18 वर्ष पुग्ने मान्छे पनि मतदाता हुन पाउने गरी आयोगले कट अफ डेट निर्धारण गर्यो। नेपालको संविधानले 18 वर्ष पुगेको नागरिकले मतदान गर्न पाउनेछ भन्ने व्यवस्था छ, र त्यो 18 वर्ष पुग्ने मिति कहिले हो भन्ने कुरा आयोगले निर्धारण गर्ने विषय हो, र आयोगले चाहिँ साबिकभन्दा अलिक फरक ढङ्गले गएर अहिले निर्वाचन हुनुभन्दा अघिल्लो मितिलाई हुने कट अफ डेट निर्धारण गर्यो। यसले के हो भने थप करिब करिब हाम्रो आकलन निक्लिसकेको छैन, करिब 2,00,000 युवाहरूले थप मतदान गर्न पाउँछन् भन्ने चाहिँ आयोगको अनुमान हो, र यो चाहिँ भनेको 18 वर्ष पुगेर पनि यो 3 महिनामा पुगेर पनि मान्छेले मतदान गर्न नपाउने अवस्था थियो भने यसले संविधानको स्पिरिटलाई समाएर आयोगले निर्णय गरेका छ। अब यसबाहेक आचार संहिता बनाउने
लगाउने या टुङ्गो लगाउने काम चाहिँ कहिले हुन्छ? आचार संहिता एक दुई दिनभित्र त्यो निर्णय हुन्छ, तर चाहिँ कहिले लगाउने भन्ने कुरा आयोगले निर्णय गर्नुपर्छ, आयोगले निर्णय गरेको मिति अगाडि लाग्छ। प्रचलन चाहिँ कति समय अगाडितिर? होइन, त्यो फरक फरक छ, निर्वाचन हेरेर, निर्वाचनको संवेदनशीलता हेरेर, निर्वाचनलाई प्रभावित गर्ने ढङ्गबाट हुने गरेका गतिविधिहरूलाई हेरेर आयोगले घटी वा बढी अथवा फरक फरक ढङ्गले लगाउन सक्छ। त्यसो भए हुनाले आयोगले तोकेको मितिबाट भनिएको छ, अहिलेको कार्यतालिकामा नि आयोगले तोकेको मितिबाट भनिएको छ। दल दर्ताको लागि आह्वान गर्ने काम चाहिँ कसरी, कहिले? निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूलाई यो स्थानीय तहको निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता आह्वान 5 गते हुन्छ। 5 गतेबाट उहाँहरूलाई 11 दिनको टाइम दिएर 15 गतेसम्म दल दर्ताको लागि पेश गर्नुहुन्छ आयोग। नयाँ दलको कोही दर्ता हुन आउँछ भने यो तपाईँको त्यो 5 गतेभन्दा अगाडिसम्म ऊ प्रक्रियामा रह। उनी थिए निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा प्रसंग। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रुसी हमलाको सम्भावना उनकै शब्दमा अझै निकै उच्च रहेको भन्दै त्यसो भएमा त्यसले निकै ठूलो मानवीय मूल्य चुकाउनु पर्ने बताएका छन्। टेलिभिजनमा प्रसारित सम्बोधनमा उनले त्यस्तो अवस्थाका लागि जवाफ दिन अमेरिका दृढतापूर्वक तयार रहेको बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। बाइडेनले रुसले यतिखेर युक्रेनतर्फका सीमामा 1.5 लाख जति सैनिक जम्मा पारेको बताएका छन्। रुसी रक्षा मन्त्रीले केही फौजहरू फिर्ता गरिएको बताएका छन्, तर बाइडेनले त्यसको पुष्टि नभइसकेको जनाए। उनले भने बरु हाम्रो समीक्षाले उनीहरू अझै पनि जोखिम सिर्जना गर्न सक्ने अवस्थामा रहेको संकेत गर्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोका सुरक्षा चासो सम्बोधन हुनुपर्ने र त्यसलाई गम्भीरतापूर्वक लिइनुपर्ने भनेको केही घण्टापछि बाइडेनको त्यस्तो सम्बोधन आएको हो। पुटिनले हमलाको योजना गरिरहेको भन्ने कुरालाई सधैँ अस्वीकार गरेका छन्, तर त्यस क्षेत्रमा नोभेम्बर महिना यता तनाव बढिरहेको छ। बिहानी पहको अन्तिम विषय देशभित्रकै। बागलुङको पश्चिम क्षेत्रका भेडीगोठमा कुरुवाका रूपमा पालिने भोटे कुकुरको माग अहिले सहर बजारमा पनि बढ्न थालेको छ। चिसो ठाउँमा पालिने यो कुकुर धेरै गर्मी स्थानमा भने लामो समय बाँच्न नसक्ने विज्ञहरू बताउँछन्। बागलुङबाट रविना बोहराको रिपोर्ट। उच्च पहाडी क्षेत्रमा जङ्गलका बीचमा भेडीगोठ हुने भएकाले साहसिलो मानिने भोटे कुकुरलाई कुरुवाको रूपमा राख्ने गरिएकोमा अहिले यसको माग सहर बजारमा पनि हुन थालेको छ। निसिखोला गाउँपालिका 6 भलकोटका कुशल बुढाले पनि कुकुरका छाउरा बिक्री गर्दै आएका छन्। बिक्री त धेरै हुन्छ, गोठमा राख्नलाई पनि खोज्छ धेरै मान्छेले। जन्मिने चाहिँ 5-6 वटा 7 वटासम्म जन्मिन्छ, कम्तीमा भनेको 15-20 हजार पर्ने हो। अब बढीमा त त्यहाँ त फेरि हेरेर हुन्छ, अब त्यो 22 नङ्ग्रे भन्ने हुन्छ। बिउ राम्रो पर्यो भने चाहिँ अब पाल्ने राख्ने फाइदा छ, त 40-50 हजार आउँछ। नेपालको उत्तरी भूभाग, भारतको उत्तरी भूभाग, तिब्बत र मङ्गोलियामा पाइने कुकुरको जातिमा यो भोटे कुकुर पर्छ। ठुलो टाउको र ज्याङ्गो जीव हुने यो कुकुर रिसाहा र आक्रमक स्वभावको हुने गर्छ। निसिखोला गाउँपालिका 4 झिवा खोलाका हुतराज पौडेल भन्छन्। सुरक्षाको लागि भने त फमरमा लान्छ, सोकिङको लागि पाल्नलाई भनेर लान्छ। हाम्रा त्यो आफ्नो जति छन् भेडा जङ्गल जनावरहरूलाई समाउँछ कि, त्यो बाघ भालुहरूलाई लगाउने समाउने पनि गर्छ, मान्छे पनि तपाईँको रातिमा गएछ भने समय दिन्छ। बागलुङसँगै बुटवल, पोखरा, काठमाडौँ लगायतका सहरमा घरको रक्षा गर्नको लागि यहाँबाट किनेर लैजाने गरेका छन्। ढोरपाटन नगरपालिकाका पान बहादुर बिका भन्छन्। आउनु पर्यो मान्छेले छ्यापछ्यापी, अहिले धेरै मान्छेहरू आएछ हेर्नुहोस्, एउटा नराखेरै चाहिँ उठाइरहेका छन् हेर्नुहोस्। कुकुरलाई 50 हजार पर्यो भन्दाखेरि खसीको मूल्य भन्दा पनि बढी पर्यो, त कुकुर पाले पनि पर्दो रहेछ मूल्य। कुकुर विशेषज्ञहरूले भोटे कुकुर अति इमान्दार र वफादार स्वभावको हुने भएकाले विश्वमा नै विशिष्ट ठहरिएको बताउँछन्। आवाज पनि ठुलो हुने भोटे कुकुर जस्तो विशेषता विश्वका अन्य कुनै प्रजातिका कुकुरमा नपाइने भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बागलुङका पशु चिकित्सक डाक्टर अनन्त कोइराला बताउँछन्। हाई अल्टिट्युडहरूमा चाहिँ पालिने कुकुर हो, रौँहरू बाक्लो हुन्छ होइन, अनि अब त्यही कुकुरलाई अलिक गर्मी ठाउँमा तराईतिर लग्यो भने बडी टेम्परेचर मेन्टेन गर्न गाह्रो हुन्छ, चिसो ठाउँमा बस्ने भएको हिसाबले चाहिँ बाहिर लाँदा चाहिँ समस्या हुने हो। अरू कुकुर भन्दा उसको चोर पनि एकदम ठुलो हुन्छ, साइज पनि ठुलो हुन्छ, स्ट्रङ पनि हुन्छ। बागलुङ जिल्लाबाट वर्षेनी 300-400 हाराहारीमा भोटे कुकुरका बच्चा तथा माउहरू बाहिरी जिल्ला निर्यात हुने गरेको बताइन्छ। मङ्सिरदेखि माघ महिनासम्म कुकुरले बच्चा जन्माउने समय भएकाले यसलाई थप व्यावसायिक रूपमा लैजाने सोच समेत बनाएको स्थानीयवासीले बताएका छन्। रबिना बोहरा, बीबीसी बागलुङ। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पह यहीँ सकिन्छ। बेलुकी 9:15 साँझ पह लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।